नमस्कार सबैजनालाई। म तपाईँहरूलाई आज कक्षा 11 को लेखा विषय अन्तर्गत बैंक रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा चर्चा गर्न गइरहेको छु। बैंक रिकन्सिलिएसन स्टेटमेन्टबाट बोर्ड इक्जाममा लगभग 6 मार्क्सको न्युमेरिकल एउटा क्वेसन आउँछ। यसलाई नेपालीमा बैंक हिसाब मिलान विवरण भनेर भनिन्छ। के हो त यसको बारे थोरै पहिला परिचय गरौँ। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेको यस्तो एउटा विवरण हो जसमा क्यास बुक र पासबुकको ब्यालेन्सलाई म्याचिङ गर्ने काम गरिन्छ। दुईटा बुक हुन्छ लगभग, एउटा क्यास बुक अर्को पासबुक। क्यास बुक भनेको हामी कस्टमरसँग क्यास बुक र पासबुक भनेको बैंकसँग। पहिला चाहिँ पासबुक भनिन्थ्यो, त्यही नाम बाँकी रह्यो। हिजोआज चाहिँ पासबुकको सट्टामा बैंकले बैंक स्टेटमेन्टहरू जारी गर्दछ। त्यसैले हामी चाहिँ पासबुक लेखिरहे पनि यसको नाम चाहिँ बैंक स्टेटमेन्ट हो है। अहिलेको प्राय सहकारीहरूले दिन्छन् नि, त्यसलाई पासबुक भन्छौँ हामी। सहकारीहरूले चाहिँ पैसा जम्मा गरेको निकालेको कति ब्यालेन्स बाँकी छ भन्ने कुराको जानकारी पासबुकबाट दिन्छन् है। त्यस्तै ठ्याक्कै एउटा स्टेटमेन्ट हो जुन चाहिँ बैंकले दिन्छ, यसलाई बैंक स्टेटमेन्ट भन्छौँ। अब यी दुईटाको म्याचिङ हुँदैन है। हामीलाई क्यास बुकको एमाउन्ट र पासबुकको एमाउन्ट, दुईटा एमाउन्टको अनम्याच्ड एमाउन्ट दिन्छ। के कारणले गर्दा यो क्यास बुक र पासबुकमा डिफ्रेन्ट आयो भनेर चाहिँ हामी हेर्छौँ र स्टेटमेन्ट तयार पार्छौँ, जसलाई बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ है। यसका चाहिँ विभिन्न कारणहरू छन्। यो कारणले गर्दाखेरि चाहिँ क्यास बुक र पासबुक मिलेन भन्ने कुराहरू चाहिँ हामी यसमा हेर्छौँ। यहाँ मैले केही कारणहरू लेखेको छु। यो कारणले गर्दाखेरि क्यास बुक र पासबुक डिसएग्री हुन्छन्। रिजन्स फर डिसएग्रिमेन्ट बिट्विन क्यास एन्ड पासबुक ब्यालेन्स है त। नम्बर एमा के लेखेको छ, चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट भन्यो। चेक इस्यु गर्यो तर साट्नको लागि बैंक लगिएन। यस्तोमा के हुन्छ, क्यास बुक माइनस हुन्छ, पासबुक प्लस हुन्छ है। चेक पेड बट नट कलेक्टेड बाई बैंक, चेक लिएर गइयो तर बैंकले जम्मा गरेन, अब बैंकसम्म पुगेन भनेपछि क्यास बुक प्लस हुन्छ, पासबुक माइनस हुन्छ। सी नम्बरमा चेक सेन्ड फर डिपोजिट बट डिसअनोर्ड भनेको छ। बट डिसअनोर्ड भनेको नट एक्सेप्टेड, स्वीकार गरेन। चेक बैंक जम्मा गर्न लिएर गयो तर विभिन्न कारणले गर्दाखेरि त्यो चेक बैंकमा चाहिँ डिपोजिट हुन सकेन भनेको छ। भन्नुको अर्थ क्यास बुक प्लस हुन्छ, पासबुक माइनस हुन्छ। एनी एमाउन्ट डाइरेक्टली डिपोजिटेड इन्टु बैंक भनेको छ कुनै एउटा कस्टमरले कुनै एमाउन्ट सिधै बैंकमा हाम्रो खातामा जम्मा गरिदियो। यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि कस्टमर डाइरेक्टली डिपोजिटेड इन्टु बैंक पनि भन्छौँ। यस्तो भयो भने के हुन्छ, पासबुक प्लस हुन्छ, क्यास बुक माइनस हुन्छ। रङ इन्ट्री इन द डेबिट साइड अफ क्यास पासबुक, डेबिट साइडमा क्यास वा पासबुकमा चाहिँ रङ इन्ट्री गरियो। के हुन्छ भने क्यास बुकको डेबिट साइडपट्टि रङ इन्ट्री गर्यो भने क्यास बुक बढ्छ, पासबुक घट्छ। तर पासबुकको डेबिट साइडबाट रङ इन्ट्री गर्यो भने पासबुक घट्यो, क्यास बुक बढ्यो। अर्को एफमा रङ इन्ट्री इन द क्रेडिट साइड अफ क्यास पासबुक भनेको छ। क्रेडिट साइडपट्टि क्यास बुकको रङ इन्ट्री गर्यो भने क्यास बुकको क्रेडिट साइडपट्टि रङ इन्ट्री गर्यो भने क्यास बुक घट्यो, पासबुक बढ्यो। तर पासबुकको क्रेडिट साइडपट्टि रङ इन्ट्री गर्यो भने पासबुक बढ्छ, क्यास बुक घट्छ। र अर्को एउटा छ इन्ट्रेस्ट कलेक्टेड चार्ज बाई द बैंक भनेको छ। इन्ट्रेस्ट कलेक्टेड भनेको बैंकले ब्याज दियो, बैंक जम्मा गरिदियो, वा चार्ज भनेको बैंकले ब्याज लियो। यहाँ दुईटा केस छन् है। इन्ट्रेस्ट कलेक्ट भनेको चाहिँ जम्मा गरिदियो। इन्ट्रेस्ट कलेक्ट गर्दाखेरि पासबुक प्लस हुन्छ, क्यास बुक माइनस हुन्छ। र इन्ट्रेस्ट चार्ज गर्नु भनेको बैंकले ब्याज लियो भने त उल्टो भइहाल्यो, पासबुक माइनस हुन्छ, क्यास बुक प्लस हुन्छ।
अनि एउटा अन्तिम बैंकको चार्ज डिफ्रेन्ट एक्सपेन्सेस इन पासबुक। बैंकले हामीलाई सेवा निःशुल्क दिँदैन, विभिन्न प्रकारका सेवा भने जस्तै चाहिँ रिचार्ज कार्डहरू दिन्छ, टिभीमा डिस होमहरूमा चाहिँ रिचार्ज गरिदिन्छ, मोबाइल ब्याङ्किङ सेवाहरू हुन्छ, यस्ता हरेक सेवाहरू चाहिँ निःशुल्क हुँदैन। इन्सुरेन्स प्रिमियम तिर्दिन्छ है, बिजुलीको बिल तिर्दिने, टेलिफोन बिल तिर्दिने हुन्छ। यी सेवाहरू निःशुल्क भएन नि त, ती सेवा बापत बैंकले सर्टेन शुल्क लिन्छ। त्यो शुल्क लिनु भनेको चाहिँ पासबुक के हुनु हो, अब माइनस हुनु, क्यास बुक प्लस हुनु हो है। मैले यहाँ अरू कुरा पनि लेखेको छु थोरै। अब विभिन्न यसका चाहिँ बनाउने विधिहरू हुन्छन्, 4वटा विधिहरू छन्। मैले यहाँ 4वटा विधि लेखेको छु। मेथड्स एज, पहिलो मेथड है त, ब्यालेन्स एज पर क्यास बुक एउटा, दोस्रो ब्यालेन्स एज पर पासबुक, तेस्रो ओभरड्राफ्ट एज पर क्यास बुक, चौथो ओभरड्राफ्ट एज पर पासबुक। यी 4वटा विधिमध्ये एउटा विधिबाट हामी हिसाब गर्न सक्छौँ। क्वेसनमा हामीलाई के भनेको छ त, ब्यालेन्स एज पर क्यास बुक भन्यो कि ब्यालेन्स एज पर पासबुक भन्यो, त्यो अनुसार सुरु गरिन्छ। प्राय एक्जाममा आइरहेको चाहिँ ब्यालेन्स एज पर क्यास बुक अलि धेरै, अलि कम ब्यालेन्स एज पर पासबुक। ओभरड्राफ्ट केस त एकदमै रेयरली नै होला, आएको पनि सायद छैन कि, आयो भने पनि एकदम कम, एउटा दुई पटक पनि मात्रै आएको होला है। ल हामी यो भिडियोमा एउटा न्युमेरिकल हिसाब गरेर हेर्छौँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब एउटा न्युमेरिकल प्रब्लम हामी हेर्छौँ। फलोइङ इन्फर्मेसन आर गिभन भन्यो, NAV 76 सेट्स इक्वेसन हो यो। नम्बर आईमा क्यास बुक सोड अ ब्यालेन्स अफ RS 30,000 अन July 31st। सेकेन्डमा चेक डिपोजिटेड इन्टु द बैंक अफ RS 2,000 बट डेबिटेड इन द क्यास बुक RS 20,000। चेक ड्रोन स्पेलिङ मिलिन्छ, DRAWN, ड्रोन but not presented for payment RS 4,000. Interest on RS 1,000 credited only in passbook. Service charge RS 500 shown in passbook only. Check received but not seen to bank RS 6,000 भन्यो। ल यो कुराहरू रहेछन्। अब यसलाई चाहिँ एउटा हामीसँग फर्मेट हुन्छ यस्तो, यो एउटा फर्मेट हामी हिसाब गरेर हेर्छौँ। हेडिङ लेखेँ मैले, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट, अनि पर्टिकुलर्स एमाउन्ट साइडमा मैले वर्किङ गर्नको लागि क्यास र पास बनाएँ है त। अब यो दिएको क्वेसन चाहिँ एडमा, प्रब्लम चाहिँ एडमा हुन्छ कि लेसमा हुन्छ, हामी सेलेक्ट गरेर हेर्छौँ। स्टार्टिङ गर्ने कहाँबाट रहेछ, अहिले दिएका 4वटा मेथडमध्ये क्यास बुक सोड अ ब्यालेन्स भनेको ब्यालेन्स एज पर क्यास बुक हो, लेखेर हेरौँ है त। पहिला यसमा ब्यालेन्स एज पर क्यास बुक यहाँ यसरी लेखिन्छ, पर्टिकुलर कोलममा गएर लेख्ने सुरुमा। ब्यालेन्स एज पर क्यास बुक भनेर लेख्ने। एमाउन्ट कति रहेछ, एमाउन्ट रहेछ 30,000, सेकेन्ड कोलममा गएर लेख्ने 30,000। अब यहाँ एड केही लाइन आवश्यकता अनुसार छोड्ने, लेस। अब यो क्वेसनको प्रब्लम चाहिँ एडमा हुन्छ कि लेसमा हुन्छ हेरौँ। नम्बर बी हेरौँ पहिला। चेक डिपोजिटेड इन्टु बैंक 2,000 बट डेबिटेड इन द क्यास बुक 20,000 भन्यो। चेक डिपोजिटेड इन्टु द बैंक 2,000, पैसा बैंकमा 2,000 जम्मा गर्न लगेको, क्यास बुकमा चाहिँ 20,000 जम्मा भएको देखियो भने पछाडि कतिले ग्याप भयो भन्दा 18,000 डिफ्रेन्स भयो नि होइन। 2,000 जम्मा गर्न लगेको, क्यास बुकमा चाहिँ 18,000 जम्मा गर्न कस्तो देखियो, क्यास बुक धेरैले बढ्यो भने पछाडि के गर्नु पर्यो, अब क्यास बुक प्लस माइनस। अब फर्स्ट काम के हो भने साइन चेन्ज गर्न जान्नुहोस् है। सुरुमा साइन प्लस हुन्छ कि माइनस हुन्छ हेर्नुहोस्। क्यास बुक प्लस भयो, पासबुक माइनस, साइन चेन्ज गरेर हेर्नुहोस्। ल अब अहिले स्टार्टिङ गरेँ केबाट, यो क्यासबाट। यहाँ क्यासबाट चाहिँ सुरु गरेको हुनाले क्यासपट्टि हेर्ने, क्यासपट्टिको पहिलो साइन के छ, दोस्रो साइन भन्दाखेरि माइनस छ, माइनस यो ट्रान्जेक्सनलाई लेसमा राख्ने, क्यासपट्टि हेर्ने। अहिले सुरुमा चाहिँ स्टार्टिङ गरेको पास थियो भने पासपट्टि हेरिन्थ्यो। र एउटा कुरा चाहिँ तपाईँको ओभरड्राफ्ट सुरु गर्नुभएको छ भने साइन चेन्ज नगर्नु होला है त। यो कहाँ पर्यो, लेसको ए नम्बर लेख्न आँटेँ। लेसमा गएर ए नम्बर के लेख्ने भन्दाखेरि
चेक सेन्ट फर डिपोजिट बट नट डिपोजिटेड अमाउन्ट राख्ने पहिलो कोलममा 18,000 ग्याप हेर्नु पर्यो है त। ग्याप भनेको चाहिँ 2,000 18,000 ग्याप हेर्ने। तेस्रो हेर्नुहोस् त चेक ड्रोन बट नट प्रेजेन्टेड फर पेमेन्ट। चेक ड्रोन भनेको चेक काट्यो, चेक इस्यु गर्यो तर साट्न गएन। चेक काट्यो भने के हुन्छ भन्दाखेरि क्यास बुक माइनस हुन्छ है त। अब वर्किङ गरेर हेरौँ। यहाँ मैले थोरै वर्किङ गरेर हेरेको छु। क्यास माइनस हुन्छ, चेक काटे माइनस प्लस प्लस माइनस कहाँ पर्ने भयो क्यासपट्टि हेर्ने सेकेन्ड साइन प्लसमा पर्ने भयो एडमा। म लेख्छु अब एडमा ए नम्बरमा के लेख्छु चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। चेक issued but not presented for payment amount रहेछ 4,000 4,000 लेख्ने। ल दुईटा क्वेसन हामीले गऱ्यौँ। अर्को हेर्नुहोस् त किताबको चाहिँ आइभी नम्बर इन्ट्रेस्ट अर्न अफ आरएस 1,000 इन्ट्रेस्ट अर्न अफ आरएस 1,000 क्रेडिटेड ओन्ली इन पासबुक। बैङ्कले ब्याज दियो भनेको यसको अर्थ बैङ्कसँग पासबुक हुन्छ, पासबुकमा क्रेडिट गरियो भन्नुको अर्थ बैङ्कले हाम्रो खातामा रकम जम्मा गरिदियो। वर्किङ गरेर हेर्दापट्टि आएर के हुँदो रहेछ जम्मा गरिदियो, पासबुकमा प्लस गर्ने यता माइनस गर्ने प्लस माइनस। यो ट्रान्जेक्सन कहाँ पर्यो हेर्नुहोस् त, यो ट्रान्जेक्सन पनि एडमा पर्यो। यतापट्टि आउनुहोस् एडमा गएर लेख्नुहोस् त अब बी नम्बर इन्ट्रेस्ट अर्न इन्ट्रेस्ट अर्नको एमाउन्ट रहेछ 1,000। मैले यहाँ 1,000 लेखेँ है। अब नेक्स्ट क्वेसन हेरौँ। सर्भिस चार्ज आरएस 500 सोन इन पासबुक ओन्ली। बैङ्कले 500 रुपियाँ सर्भिस चार्ज लियो भनेको, बैङ्कले 500 रुपियाँ सर्भिस चार्ज लियो है त। बैङ्कले सर्भिस चार्ज लिनु भनेको चाहिँ पासबुक घट्नु हो, पासबुक माइनस गर्न सुरु वर्किङमा गएर पासबुक माइनस क्यास बुक प्लस साइन चेन्ज गरेर हेर्नुहोस् यो ट्रान्जेक्सन कहाँ पर्यो लेसमा है त। लेसमा लेसको बी नम्बर लेख्नुहोस्। लेसको बी नम्बर के लेख्ने सर्भिस चार्ज shown in पासबुक ओन्ली अमाउन्ट लेख्नुहोस् आरएस 500 है। यो भयो। फेरि फर्क्यौँ अरू क्वेसनमा, लास्ट क्वेसन मागेर चाहिँ एउटा चेक रिसिभ बट नट सेन्ड टु बैङ्क आरएस 6,000। चेक रिसिभ भयो तर बैङ्क पठाएन अरे भनेपछि के हुन्छ चेक रिसिभ भनेको त पक्कै पनि क्यास बुक प्लस हुने हो। चेक आयो हाम्रो क्यास बुक प्लस भयो, यहाँ माइनस भयो, साइन चेन्ज गर्नुहोस् कहाँ पर्यो यो ट्रान्जेक्सन पनि लेसमा पर्यो है। यो ट्रान्जेक्सन पनि लेसमा, लेसको लागि लेखौँ त सी नम्बरमा हेर चेक रिसिप्ट but not sent to bank, अमाउन्ट कति रहेछ 6,000। 6,000 पहिलो कोलममा लेख्नुहोस् 6,000
1000 ल लाइन अलि पुगेन, लाइन तन्कौँ अलिकति। अब एउटा लाइन यहाँ तान्ने, एडमा लाइन एउटा 4 1 5 जोड्ने दुईटा 5000, 30 र 5 जोड्ने 35, अनि 18 र 6ले 18 प्लस 6 24 प्लस 5 500 हो यो 24500। ल 18000 प्लस 500 प्लस 600 गर्दा 6000 गर्दाखेरि 24500, 35000बाट यो 35000बाट 24500 घटाउँदाखेरि 10500। यसको नाम हुन्छ एउटा अब ब्यालेन्स एज पर पासबुक भन्ने हुन्छ। यसरी हामीले एउटा रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्यौँ, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट। यति गरेको 5 नम्बर आउँछ बोर्ड इक्जाममा। ल यो भिडियोमा यति नै। तपाईँले चाहिँ भिडियो हेरिदिनुभयो, अवश्य पनि नयाँ कुराहरू सिक्नुभयो होला भन्ने आशा छ। भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि यस्ता भिडियोहरू लिएर आउनेछु। धन्यवाद।